पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकाको वायु बिहानी समयमा निकै खराब मापन भइरहेको छ। वायु प्रदूषणको यस्तो खराब अवस्थाले काठमाडौँमा बिहानी समयमा बाहिर निस्कनै जोखिम बनाइरहेको छ। दिउँसोका समयमा केही सुधार भए पनि बिहानी समयमा खेप्नु परेको वायु प्रदूषणले उपत्यकावासीमा अनेक प्रकारका स्वास्थ्य समस्या बढाइरहेको छ। वायुमा मानव स्वास्थ्य र वातावरणलाई नकारात्मक असर पुर्याउने वस्तुहरू तोकिएको सीमाभन्दा बढी मात्रामा मिसिनु नै वायु प्रदूषण हो। वायु प्रदूषण हुने कारणहरूमा मानवीय क्रियाकलाप तथा प्राकृतिक दुवै कारणले हुने गर्दछ। तर पछिल्लो समय वायुको स्थिति बिग्रिनुको प्रमुख कारणमा प्राकृतिक भन्दा पनि मानवीय क्रियाकलाप नै बढी दोषी देखिन्छ। वायु प्रदूषणकै कुरा गर्ने हो भने पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाको वायु दूषित हुने क्रम बढेको छ। विश्वको प्रदूषण मापनको अवस्था देखाउने आइकेवियरका अनुसार शुक्रबार बिहानसम्म काठमाडौँ उपत्यकाको वायु निकै खराब अवस्थामा पुगेको थियो। तर साँझ केही सुधार देखिए पनि स्वास्थ्यको हिसाबले भने खराब नै रह्यो। हरेक वर्ष सुक्खायाम सुरु भएसँगै बिग्रिने वायुको अवस्था सुधारका लागि सरकारले कार्ययोजना त बनाएको छ, तर त्यसमा खासै काम भने भएको देखिँदैन। बर्खामा जति प्रदूषण हुन्छ नि त्यसको 5-6 गुणा बढी जाडोमा हुन्छ। अहिले जति छ त्यो अझ पनि बढ्नेवाला छ। अब त्यसको लागि सरकारले के गरिरहेको छ त भन्दाखेरि एउटा काठमाडौँको लागि कार्ययोजना बनाएको छ, बनाएर मन्त्री परिषदले समेत पारित गरेको छ। काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 पाँच वर्ष अगाडि होइन, अझ पुरा रूपले कार्यान्वयन भएको छ त भन्दाखेरि छैन, अलिअलि काम भएको छ, केही नभए होइन। जाडो मौसम सुरु हुने बित्तिकै नेपालको मात्र होइन अन्य मुलुकमा पनि वायुको अवस्था खस्कनी गरेको छ। अन्य मुलुकको कुरा गर्ने हो भने पाकिस्तानको हावाको अवस्था अहिले निकै खराब स्थितिमा पुगेको छ। पाकिस्तानको लाहौर अहिले विश्वकै प्रदूषित सहरहरूमध्ये पहिलो नम्बरमा पुगेको छ। त्यस्तै छिमेकी मुलुक भारतको नयाँ दिल्लीमा पनि वायुको अवस्था निकै खराब देखिन्छ। यसरी अन्य नजिकका मुलुकको वायुको अवस्था बिग्रदा उक्त हावा नेपालमा पनि बहने गर्दा पनि थप समस्या देखिने विज्ञ यो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन योजना मात्रै बनिएको छैन, त्यो कार्यान्वयनमै छ। त्यसमा धेरैवटा निकायहरू त्यसमा सम्मिलित छन् र हामीले त्यो र विभागले जुन जिम्मेवारी त्यो योजनाले दिएको छ त्यो अनुसार चाहिँ विभिन्न निकायले के कस्तो प्रगति गरेर प्रगति विवरण माग्ने र त्यसको विषयमा त्यो प्रगतिमा अब यो व्यवस्थापनमा के कस्तो प्रगति भएको छ, यसमा के कस्तो समयानुकूल परिमार्जन गर्नुपर्ने हुन्छ भन्ने कुरा, यो क्रमिकमा के कस्तो सुधार गर्नुपर्ने हुन्छ, यी सब हामी काम गरिरहेका छौँ। डब्ल्युएचओको मापदण्ड अनुसार हावामा पिएमको मात्रा 10 माइक्रोग्राम पर लिटर क्युब भन्दा बढी हुनुहुँदैन। तर नेपालको हावाको गुणस्तर हेर्ने हो भने विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 8 गुणा भन्दा बढी हानिकारक कार्बन समेत मापन भएको छ। नेपालमा वायु प्रदूषणकै प्रभावबाट वर्षेनी 42,000 भन्दा बढीको मृत्यु हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।